नेपाली जनताले साना ठुला गरी पाँचजना ठुल्ठुला आन्दोलनमा भाग लिए तर नेपाली जनताले के पाए? तथाकथित माओवादीले जनयुद्ध गर्यो, 17,000 जनताले जेल गुमाउनु पर्यो, लाखौं लाख जनताहरू कसैका खुट्टा छैनन्, कसैका आँखा गुमेका छन्, कसैका हात छैनन्। आजादी साराका सारा नेपालीहरू अपाङ्ग भएर बाँच्नु पर्ने परिस्थिति भयो। माओवादीले सुरु गरेको जनयुद्धबाट नेपाली जनताको अधिनायकवाद आयो त तर आएन। तर तथाकथित जनयुद्ध सुरु गर्दा डाक्टर बाबुराम भट्टराईले 41 सूत्र माग लिएर जनताको अधिनायकवादको सर्वहाराहरूको वर्गको हामी चाहिँ राम राज्य खडा गर्छु भनेर यो संसदीय अभ्यासलाई उहाँले भन्नुभयो, खसीको टाउको राखेर कुकुरको मासु बेची थलो भनेर भूमिगत हुनुभयो। तर पछि 10 वर्ष पछाडि दिल्लीमा गएर 12 बजे समझदारी गरेर बासीबार खाएर सोनिया गान्धीको पेटिकोटको फोटो लाएर त्यही संसदीय अभ्यासभित्र कुकुरको मासु बेची ठाउँमा आएर कुकुरको मासु खानुभयो। तर सारा जनता गरिब जनताको छोरालाई रुपमा रोगमा रुकुमदेखि तपाईँको ताम्रेजुङसम्मका 16 जनतालाई हतियार बोकाउनु भयो, विश्व बाटोमा छोडेर जानुभयो। आज यही संसदीय अभ्यासमा आउनु थियो त, हिजो 17,000 जनताको मृत्यु किन गराएको? यसको जवाफ दिइ त हुनुपर्छ कि पर्दैन? त्यो भएको कारणले गर्दाखेरि जनतालाई बोली चलाउन पाइँदैन। आज हामीले 31 वर्षमा हिजो पञ्चायतले लुट्यो भनौँ, 165 जना सेता हात्ती पञ्चले लुट्यो भनेर हामीले आन्दोलन गऱ्यौँ। यो देशका गुरुङ मगर छेत्रीलाई ब्रिटिस लाउरे र इन्डियन लाउरेमा यो पञ्चले बेचेर खायौँ भनेर हामीले आन्दोलन सुरु गऱ्यौँ। आज हामी सर्वोच्च अदालत र बाल बीचको रक्षा हेर्नको लागि आज विवश छौँ। आज नेपाली जनताले लोकतन्त्रमा यो चाहेका होइनन्। परिस्थिति के हो त भन्दाखेरि आज जुन हिसाबले राष्ट्रिय राजनीतिमा मुलुकमा जनताले खोजेका कुराहरू नेपाली जनताले प्रजातन्त्र प्राप्तिपछि स्वास्थ्य, शिक्षा, रोजगार, शान्ति, सुरक्षा खोजेका थिए, तर आज हामीले 71 वर्षको प्रजातन्त्र अभ्यासमा पञ्चायतकालमा हामीले छुट्याएर हेर्दा लगभग आज 31 वर्षको कुरा गरौँ, हामी 32 वर्ष लागेछ। आज 2040 सालमा यही हातले पञ्चायतको रूपमा हामीले ढुङ्गा हानेकै हो। तर परिस्थिति आज जुन गम्भीर परिस्थिति आज सिर्जना भयो, यो सिर्जनाले आज हामीले 32 वर्षमा यो मुलुकलाई कहाँ लैजाएका छौँ भन्दाखेरि हिजो हामीले यो देशको परम्परागत शक्ति भनेको राष्ट्रलाई निषेध गऱ्यौँ, यो देशको धर्म संस्कृतिलाई निषेध गऱ्यौँ। आज हुँदाहुँदा हामी न्यायालयभित्र निषेध गर्दैछौँ र न्यायालयप्रति प्रहार गरिरहेको अवस्था छ। तर यो गम्भीर घटनाले गम्भीर हुन जरुरी छ। जुन किसिमको राष्ट्रिय राजनीतिमा जुन हिसाबले हामी अघि बढ्नुपर्ने हो, त्यो कुराले आज हामीले नेपाली जनतालाई न्यायोचित ढङ्गले अघि बढाउन सकेनौँ। आज जुन किसिमको न्यायपालिकाभित्र 12 बेन्चबिचको जुन किसिमको ट्रेड युनियनको कारणले गर्दाखेरि हामीले भन्यौँ, आज लगभग 62-63 पछाडि कुनै पनि कुराहरू राजनीति सहमतिको आधारमा गर्दै जाँदाखेरि आज राजदूत नियुक्तिमा होस्, राष्ट्रिय सहमति त्यसपछि राजनीति भागभन्दा तपाईँको न्यायालयमा राजनीति भागभन्दा हामीले जुन किसिमको ट्रेड युनियन खडा गऱ्यौँ, आज त्यो ट्रेड युनियन हामीले आ भनेर रोप्यौँ मित्रहरू, आज सर्वोच्च अदालतमा यो धतुरो झानियो, आज धतुरोले फल दिइरहेको अवस्था छ। आज नेपाली नागरिकहरू, आज हेर्नुहोस् तपाईँको 5-5 जना न्यायाधीशहरूले सर्वोच्च अदालतमा थुन्चेको बहस पनि नहेरेर जुन किसिमको हाजिर गर्ने तर बेन्चमा नबस्ने जुन किसिमको रवैया देखाइरहनु भएको छ, यसबाट नेपाली जनताले कसरी न्याय पाउन सक्लान्, कसरी न्यायचित हुन सक्छन्? त्यो भएको कारणले हामी अब गम्भीर हुन जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि नेपाल जस्तो देशमा हामीले बारम्बार भनौँ, 65 सालदेखि हामीले निरन्तर पहिलो संविधान सभा पछाडि नेपालका राजनीति पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी फोरम लगायतका क्षेत्रीय दलहरू हामीले विनम्रपूर्वक आग्रह के गर्यौँ भने
तपाईहरुले हिँडेको बाटो गलत छ यो देशमा सबैभन्दा प्रजातान्त्रिक संविधान भनेको 2047 सालको संविधान हो त्यो संविधानलाई सामान्य परिवर्तन गरेर कार्यान्वयनमा जाउँ भनेर हामी साथीहरुलाई भन्यौ हामीले नेपाली कांग्रेसका पूर्व कोषाध्यक्ष खनपुरुष रामबाबु पर्साईको नेतृत्वमा हामीले 2047 सालको संविधान पुनर्स्थापना जनआन्दोलन समिति गठन गरेर विभिन्न राजनीतिक पार्टीहरूसँग वार्ता पनि गर्यौँ तर यो देशका राजनीतिक पार्टीहरूले त्यस कुरालाई लत्याउँदाखेरि आज जुन किसिमको गम्भीर परिस्थिति सिर्जना भयो त्यो भएको कारणले गर्दाखेरि अब हामीले 2004 सालदेखि 2072 सातवटा संविधान जारी गऱ्यौँ मुलुकमा तर नेपालले कुरा हुन सकेन त्यो भएको कारणले हामीले भनेका छौँ अब यो देशमा न्यायपालिका प्रति हुने हिसाबमा अन्तर्राष्ट्रिय युरोपियन युनियनको डिजाइनमा जुन भएका हामीले अब कुनै पनि हालतमा प्रधान न्यायाधीशको रायमा माग्ने होइन प्रधान न्यायाधीशले चाहिँ अडिनुपर्छ र यो देशको नेपाली जनताको भावनालाई कदर गर्नुपर्छ चार पाँचजना न्यायाधीशहरूले रायमा माग्दैमा न्यायाधीशले राइनम दिएर हिँड्ने हो भने यो अराजकता बढ्छ भोलि जिल्ला अदालतले दिएको फसेला पुनर्वेदनले दिएका फसेला र सर्वोच्चले दिएका फसेलाप्रति जनताको वृत्ति हिँड्न जाग्यो भने यो देशमा गिरिन्त हुन सक्छ यसबाट बचाउने दायित्व भनेको सर्वोच्च अदालत र नेपाली सेनाको भन्दै बिदा हुन्छु अदालतभित्र जुन एउटा विकृति छ विसङ्गति छ म पनि अदालतको एउटा वकिल हो मैले आफ्नो 30 वर्षको इतिहासमा कहिले पनि यो न्यायाधीशको बहस गर्छु यसमा गर्दिनँ भनेर मैले कहिले पनि भनिनँ तर आज जहाँ बारका आफूलाई चाहिँ सबैभन्दा ठुला विद्वान कानुन व्यवसायहरू भन्नुहुन्छ स्वयं बारले यो बेन्च भएन यो न्यायाधीश कहाँ बहस गर्दिनँ बेन्च चेन्ज गर्नु पर्यो अर्को न्यायाधीश चाहियो मेरो मान्छे चाहियो भनेर भनेको आधारमा चाहिँ के छ भन्दाखेरि आज 5 जनाको जुन न्यायाधीशको इजलास थियो त्यो न्यायाधीशले आज के गर्यो भन्दा उहाँहरूले चाहे जस्तो फैसला भयो परमादेशको आदेशबाट प्रधानमन्त्रीको नियुक्ति गर्यो यो के संवैधानिक थियो यो बारले के न्यायाधीशलाई चाहिँ के छ आफ्नो पक्षमा हुनुपर्छ आफ्नो पक्षको न्यायाधीश हुनुपर्छ भन्ने यो जायज तर्क थियो के यो संविधान अन्तर्गत थियो यो कानुन अन्तर्गत थियो होइन यो बिल्कुल होइन यो सबै एउटा दबाब र एउटा आफ्नो राजनीतिक उद्देश्य प्राप्तिको लागि न्यायालयलाई प्रयोग गरिएको छ आफ्नो राजनीतिक एजेन्डा पास गराउनलाई न्यायालयलाई प्रयोग गरियो न्यायालय वास्तवमा आज सत्ता टिका लगाइदिने एउटा अङ्ग भनेको छ यो न्यायालयको स्वयं अहिलेको व्यतिथिबाट पनि के देखिन्छ भने राजनीतिक परिवेशभित्र न्यायालय बाँचेको छ बारको नेतृत्वले जे भन्छ त्यसमा अडान लिने आफ्ना निर्णयहरू चाहिँ कार्यान्वयन गर्न नसक्ने एउटा जनताका भावना सेवाग्राहीका भावना जनताहरूले गरेको एउटा न्याय अन्यायको कुराहरू चाहिँ उहाँहरू जागरुक नहुने राजनीतिक पार्टीको पछाडि दौडिने जुन एउटा सिस्टम भएको छ यसले एउटा सम्पूर्ण नेपाली जनताहरूको आस्थाको केन्द्र विभिन्न विचारधाराहरूको एउटा आस्थाको मेन केन्द्र भनेको नै अदालत हो सर्वोच्च अदालत हो सर्वोच्च अदालतले नै हाम्रा विचारहरूलाई समेट्न सक्दैन हाम्रा आस्थाहरूलाई बचाउन सक्दैन संरक्षण गर्न सक्दैन भनेर चाहिँ जनताहरूले सोचिरहेको अवस्थामा यो अहिलेको परिस्थितिमा न्यायालयभित्र जुन एउटा मुखभेदको अवस्था सिर्जना भइरहेको छ त्यो बारको कारणले गर्दा भइरहेछ बारका नेतृत्वको कारणले भइरहेछ आम जनताहरूलाई चाहिँ एउटा यसरी चाहिँ आएर आफ्ना कुराहरू चाहिँ सुनिदिनुपर्ने अवस्था भएको छ यो सबै व्यतिथि अहिलेको संविधान र अहिलेको नेतृत्वबाट भएको हुँदाखेरि यसमा जनताको इजलासमा जनताले चाहिँ यसको फैसला गर्नुपर्ने दिन आइरहेको छ जनताहरूले चाहिँ अब न्यायाधीशहरूको मुद्दा वकिलहरूको मुद्दा एउटा भ्रष्टाचारीको मुद्दा बिचौलियाको मुद्दा सबै जनताले हेर्नुपर्ने अवस्था भएको हुँदा जनताहरूसँगै एउटा चाहिँ हाम्रो अन्तिम विकल्प भनेको जनता नै हो त्यसकारण जय जनता जय देश